भालू पहाड स्याङ्जा अहिले हामी कान्द्रुकबाट फर्किने क्रममा पोखरा हुँदै स्याङ्जाको पर्यटकीय केन्द्र भालू पहाडमा केही बेरका लागि रोकिएका छौँ। भालू पहाडको सम्बन्धमा सानो भिडियो बनाएर म तपाईँहरूलाई देखाउँदैछु, भिडियो हेरेर इन्जोय गर्नुहोस्। भालू पहाड माथिबाट बाबु भालू पहाड भ्यू पोइन्ट प्रवेशका लागि हालचालै स्थानीय व्यवस्थापन समितिद्वारा 20 रुपियाँको प्रवेश शुल्क तोकिएको रहेछ। यो आन्तरिक व्यवस्थापन र मर्मत सम्भारका लागि एकदम राम्रो पक्ष जस्तो लाग्छ मलाई। चाहिँ यो माथिको यो भ्यू पोइन्टबाट देखिने दायाँ बायाँका दृश्यहरूमध्ये उत्तर पश्चिमपट्टि आधी खोलाको बिचमा पर्ने यो टाकुरामा अगाडिपट्टि यो भालू पहाडको यो सिद्धार्थ राजमार्गबाट एउटा झलुङ्गे पुल जोडेर अहिले अर्को आकर्षक केन्द्रको रूपमा विकास गरिँदैछ यो भालू पहाडलाई। स्याङ्जा टु पोखरा भालू पहाड भ्यू पोइन्टबाट देखिने वरपरका दृश्यहरूमध्ये यो भित्तामा लेखिएको भालू पहाडको नेम प्लेट पनि अर्को आकर्षकको केन्द्र बनेको छ फोटो खिच्नेहरूका लागि। साथै यो भ्यू पोइन्टमा एउटा ठुलो नेपालको झन्डा पनि लगाइएको छ। स्याङ्जा पोखरा सडक खण्ड यात्रा गर्नुहुने जो कोहीले पनि 15 मिनटको समय छुटाएर यो भालू पहाड भ्यू पोइन्टबाट दायाँ बायाँ देखिने दृश्यहरूको अवलोकन गर्न सक्नुहुनेछ। भालू पहाड भ्यू पोइन्टको केही बेरको बसाइलाई बिट मार्दै अब हामी यहाँबाट स्याङ्जा वालिङ हुँदै बुटोलतर्फको यात्रामा निस्कँदैछौँ। आज हाम्रो गान्द्रुक यात्राको तेस्रो दिन अर्थात् अन्तिम दिन। पहिलो दिन हामी पाल्पाको भैरव स्थान, रानी महल, मिर्मीको काली गण्डकी हाइड्रो पावर हुँदै पोखरा गएर बस्यौँ र दोस्रो दिन हामी पोखराका पर्यटकीय केन्द्रहरू फेवाताल, तालबराई मन्दिर, बिन्दवासिनी मन्दिर र डाक्टर केआइसिंह पुल अवलोकन गरेर त्यसपछि हामी कुस्माको बन्जी जम्प हेर्न पुग्यौँ र साँझ हामी गान्द्रुक भाषा बस्न पुग्यौँ। अन्नपूर्ण रेन्जका सबै हिमाल साथै माछा पुछ्रेलाई नजिकबाट निहाल्ने धोकोसहित आज बिहानै सूर्योदय सँगसँगै हामी हिमाल हेर्नका लागि उडिरहेका थियौँ। मौसम खराबका कारण कुनै पनि हिमाल देख्न सकिएन। त्यसपछि हामी गान्द्रुक बसाइलाई बिट मारेर पोखरा हुँदै बुटोलतर्फको यात्राको क्रममा अहिले हामी स्याङ्जाको पर्यटकीय केन्द्र भालू पहाडमा केही बेरका लागि रोकिएका छौँ। 3 दिन यात्राको क्रममा तयार पारिएका सम्पूर्ण भिडियो तपाईँहरूले हेरेर इन्जोय गरिसक्नुभएको छ। साथै अहिले भालू पहाडमा केही बेर रमाउँदै गर्दा तयार पारिएको यो छोटो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियोमा केही जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट मार्फत जानकारी गराउनुहोला र यस्तै अरू भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल ट्राभल नेपाल कृष्ण खत्री अर्थात् टिकट ब्लगलाई भिजिट गर्नुहोला। भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।